स्वास्थ्य उपचार भनेको राजनीतिक बिरामीको स्वास्थ्य उपचार पनि त हुन्छ नि। जिउ काम्ने बिरामी छ भनेर हो, त्यसैले अब राजनीति पनि कामेको छ, त्यसैले गर्दाखेरि जानुभयो। कहाँ हुनुहुन्छ? लोकतन्त्र ल्याउनु भएको छ कि राजतन्त्र ल्याउनु भएको छ? अख्तियारमा नियुक्ति गर्दा तपाईँलाई आपत्ति भयो? जसको छोरै जन्मेको छैन अनि आजै न्वारण भइसक्यो हुन्छ भने राष्ट्रिय सङ्कट हुने हो भने त चुनावै गर्नु भएन नि, निरङ्कुशता चलाए भइहाल्यो। म 2/3 प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्न नपाउने यस्तो पनि कुरा राख्नै भने प्रचण्डजी, माधव नेपालजीहरू हामीले त सुधारिएको संसद बनायौँ भन्थ्यौँ, अब सुधारिएको संसद यही हाल हुने रहेछ, देखिहाल्नुभयो। अहिले तिमीले भनेको चाहिँ जनताले मानेन, त्यो चाहिँ निरङ्कुश तन्त्र। वाह, तपाईँहरूको व्याख्या र विश्लेषण। तपाईँले बनाउनु भएको संविधान होइन यो। 5 वर्षको प्रतिनिधि सभा 3 वर्षमा केपी शर्मा ओलीजीले विघटन गर्नुभयो भन्दा प्रचण्डजीहरू बौलाउनु पर्ने भयो। पद्धति एउटा बनाउनुहुन्छ, परिणाम अर्को खोज्नुहुन्छ। यो संविधान निर्माण गर्नेले नै यो सङ्कट ल्याएको रहेछ भन्ने कुरा अहिले देखिएन। अर्कोले मान्छे मारेका चाहिँ जेल जानुपर्छ, केपीले चाहिँ चिरहरण गर्यो भन्ने। घरमा तपाईँ हात्ती पाल्नुहुन्छ अनि बोकाला जस्तो 2 मुठा घाँस हालेर हात्ती बच्छ त? मुकुट नलगेका राजाहरू हेर्नुहोस् त, करोड करोड रुपियाँ लिएर प्रतिनिधि सभामा पठाउने राजा त आजीवन हुन्थ्यो। के अरे यो एकल महिला राष्ट्रपतिको बारेमा के कुरा गर्यो भन्दा पक्रेर थुने। यो त केपी ओलीले यति विघटन नगरे त जनताले त्यो पनि खान पाउँदैन। काठमाडौँ त देख्न पाए। भ्रष्टाचारको रकम तपाईँले राज्य कोषमा जम्मा गर्नुभयो भने यस्ता चुनाव कतिवटा हुन सक्छन्? त्यतिखेर अकथनीय दुःख चाहिँ नेपाली जनताले पाउँछ। नेपाली जनतामा विश्वास रहेछ तपाईँलाई? अनि निर्वाचन गर्नु पर्यो, खर्च हुन्छ अरे, यस्तो पनि कुनै तर्क हुन्छ भने? के लोकतन्त्र यस्तै हुन्छ? ललिता निवास बेचेकोमा कारबाही गर्छ भन्दा फाइल टकटक्याउँदैछ भन्दा किन तर्सिएको तपाईँ? विधिको शासनको लागि न्यायिक निकाय बनाए भन्ने, अदालतले फैसला गरेन भने खबरदार सडकबाट गर्छु भनेपछि तपाईँ जस्तो निरङ्कुश र उद्दण्ड को हुन्छ? होइन भने सम्मानित अदालतलाई इन्साफ गर्न दिनुहोस्। माइतीघर मण्डलामा आउनुहुन्छ, संसद सदस्यको लोगो लगाएर हामी यहाँ छौँ भन्नुहुन्छ। तपाईँ लोगो लगाएर हिँड्नुहोस् त संसद सदस्यको, नपाएको पदवी पाएँ भनेर तपाईँलाई मुद्दा लाग्छ, पक्रेर थुन्नुपर्छ। ओहदा सम्बन्धी वाह, तपाईँहरूलाई कानुन लाग्दैन है? अनि कानुन अहिले आन्दोलन गर्नेलाई नलाग्या हो कि केपी शर्मा ओलीलाई नलाग्या? यही नेपाली काङ्ग्रेस होइन ज्वाइँलाई नागरिकता दिनुपर्छ भन्ने? अब तपाईँ ज्वाइँलाई नागरिकता दिनुहोस्, सरिता गिरीले त हिन्दीमा बोल्छु भने विदेशीले आएर भन्छ होइन म त नेपाली पनि जान्दिनँ, हिन्दी पनि जान्दिनँ, बाइबल छोएर अङ्ग्रेजीमा शपथ ग्रहण गर्छु भन्यो भने त्यतिखेर के हुन्छ तपाईँको देश? आदरणीय दर्शक श्रोता, पछिल्लो विकसित राजनीतिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक एवं वरिष्ठ अधिवक्ता विष्णु भट्टराईसँग कुराकानी गर्न गइरहेको छु। विष्णु सर, स्वागत छ यहाँलाई। हजुर, धन्यवाद, नमस्कार। यो अहिलेको गतिरोधलाई निकास दिनका निम्ति सरकारको तर्फबाट बहस गरिराख्नु भएको छ। यो बहस कहिले टुङ्गिन्छ र त्यहाँको फैसला कहिलेसम्ममा आउन सक्ला भनेर अनुमान गर्न सकिन्छ? बताइदिनुहोस् त। धन्यवाद। पहिलो कुरा त यो राष्ट्रलाई निकास दिनको निम्ति भन्दा पनि अहिले सम्माननीय प्रधानमन्त्रीज्यूले प्रतिनिधि सभा विघटन गर्नुभएको विषयमा संसदीय शासन प्रणाली, संसदीय व्यवस्थाको मूल्य मान्यता अन्तर्गत प्रतिनिधि सभामा 2/3 बहुमत, लगभग 2/3 बहुमत प्राप्त प्रधानमन्त्रीले कारण र आधार देखाएर प्रतिनिधि सभा विघटन गर्न मिल्छ भन्ने संसदीय मान्यताको आधारमा त्यो मुद्दामा मात्रै म सम्माननीय प्रधानमन्त्रीजीको कानुन व्यवसायी वकिल भएर बहस गरिराखेको छु। र अब राष्ट्रको निकासको प्रश्न जहाँसम्म छ, हामीले संविधान बनाउँदा यो संविधानको धारा 2 मा नेपालको राजकीय सत्ता र नेपालको सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहनेछ, जसको प्रयोग यो संविधान बमोजिम हुनेछ भनिसकेपछि नेपाली जनताको सम्प्रभु सत्ता र राजकीय सत्ताको प्रयोग कसले गर्छ? नेपाली जनताका प्रतिनिधिले गर्छन्। अनि नेपाली जनताका प्रतिनिधि कहाँ हुन्छन्? अथवा प्रतिनिधि सभामा अथवा संसदमा। त्यसैले नेपाली जनताको प्रत्यक्ष, म भन्दैछु प्रत्यक्ष मतद्वारा निर्वाचित मानिस मात्रै संसदीय दलको नेता हुन सक्छ र प्रधानमन्त्री हुन सक्छ। यसै कारणले गर्दाखेरि नेपाली जनताको राजकीय सत्ताको प्रयोग यो संविधान बमोजिम
मन्त्री परिषद प्रधानमन्त्रीले प्रयोग गर्छ। यस कारणले गर्दा अहिले संसदीय प्रजातन्त्रको मूल्य मान्यता बमोजिम प्रधानमन्त्रीले मलाई मेरै राजनीतिक दलबाट, संसदीय दलबाट होइन नि, फेरि मेरै राजनीतिक दलबाट मलाई काम गर्नलाई असहयोग भयो। यस कारणले गर्दाखेरि संवैधानिक निकायहरूमा पदपूर्ति गर्नका लागि संवैधानिक परिषदको बैठकसम्म पनि बस्न सकेन। यस कारणले गर्दाखेरि नेपाली जनताको 2/3 मत लिनको निमित्त मैले प्रतिनिधि सभा विघटनको सिफारिस गरेको हुँ भनेर प्रधानमन्त्रीजीले राष्ट्रपति समक्ष सिफारिस गर्नुभएको छ र त्यसै बेहोराको मन्त्री परिषदको निर्णय पनि छ। अनि मैले तपाईलाई यस कारणले यो कुरा भनिराखेको छु, तपाईले जुन राजनीतिक सङ्कट आदि इत्यादि भन्नुभयो, यो अहिले सङ्कटको कारक को हो? सङ्कटको कारक नेपाली काङ्ग्रेस हो? होइन। मधेसवादी दलहरू हो? होइन। अरू कुनै राजनीतिक दलहरू हुन्? होइन। सत्तामा रहेको दल नेकपा, त्यो नेकपा आफै अहिले सत्तामा, त्यही दल सडकमा, त्यही दल आन्दोलनमा, त्यही दल समर्थनमा, त्यही दल विरोधमा, त्यही दल यो उत्कण्ठा लागिसकेपछि अब त्यस्तो राजनीतिक दललाई नेतृत्व गर्ने प्रधानमन्त्रीले दैनिक राज्य प्रशासन कसरी चलाउँछ जे हामी देखिराखेका छौँ। र मलाई मेरो संसदीय दलले अथवा मलाई मेरो प्रतिनिधि सभाले विपक्षी पार्टीहरूले काम गर्न दिएनन् त प्रधानमन्त्रीले भन्नुभएको छैन? आफ्नै दलको, त्यसमा पनि आफ्नै दलको स्थायी कमिटी, सचिवालय कमिटी र एउटाले अर्कालाई भ्रष्टाचारको अभियोग पत्र, आरोप पत्र दर्ता गरेका छन्, अर्काले अर्कालाई बाँदरमुडे हत्यारा अपराधीको कुरामा त्यो कुरा देखाएर आरोप पत्र दर्ता गरेका छन् भनेपछि नेपाली जनतालाई त कमसेकम सम्मान्य प्रधानमन्त्रीजीले यस्तो खालको नेकपा रहेछ भन्ने कुरा जानकारी पो दिनुभयो त। त्यसकारणले गर्दाखेरि यस्ता खालका मान्छेहरूसँग बसेर राज्य सत्ता सञ्चालन गर्ने, राजनीतिक दल सञ्चालन गर्ने र जनताको राजकीय सत्ता र सम्प्रभु सत्ताको प्रतिनिधित्व गर्ने अवस्थाको विद्यमानता रहेन। म नेपाली जनताको ताजा जनादेश लिन जान्छु भनेर भन्दाखेरि आफ्नै पार्टीका मान्छेहरूले गरेको यो वितण्डा, यो वास्तवमा मुलुकको राष्ट्रिय सङ्कट होइन कि एउटा सत्ताधारी दलको सङ्कटलाई राष्ट्रिय सङ्कटको रूपमा चित्रण गरेको मात्रै हो। र नेपाली जनताको मत लिने काम गर्नु नै राष्ट्रिय सङ्कट हो भने संसदीय प्रजातन्त्रै चाहिएन। तपाईँ बहुदलीय संसदीय व्यवस्था चलाउने अनि निर्वाचन गर्न जानु पर्यो भने होइन करोडौँको खर्च हुन्छ भन्ने, अहिले निर्वाचन आयोगले निर्वाचनको खर्च बापत सरकारसँग 7 अर्ब 7 करोड 94 लाख चान्चुन पैसा मागेको हो। बाबुराम भट्टराईले औपचारिक रूपमा यो देशका 3वटा प्रधानमन्त्री, वर्तमान प्रधानमन्त्री सहित शेरबहादुर देउवा र पुष्पकमल दाहालजीले बुढी गण्डकीमा 9 अर्ब भ्रष्टाचार गर्नुभयो भनेर भन्नुभयो भने त्यो भ्रष्टाचारको रकम तपाईँले राज्य कोषमा जम्मा गर्नुभयो भने यस्ता चुनाव कतिवटा हुन सक्छन्? 1। र अर्को कुरा, संसदीय प्रजातन्त्रमा निर्वाचन गर्दै राष्ट्रिय सङ्कट हुने हो भने त चुनावै गर्नु भएन नि, निरङ्कुशता चलाए भइहाल्यो। यसकारणले यो राष्ट्रिय सङ्कट होइन, यो संसदीय प्रजातन्त्रको नियमित मूल्य मान्यताको प्रक्रिया हो। तर सरकारको पक्षमा बहस गर्ने सरकारका कानुन व्यवसायीहरूले उपयुक्त नजिर पेश गर्न सकेनन् भनेर अहिले बाहिर चर्चा भइराखेको छ। यो विघटन ठिक हो भनेर संसारले मा भएको अभ्यासलाई देखाएर पनि उनीहरूले बहस गर्न सकेनन्, त्यहाँ कुनै नजिर पेश गर्न सकेनन् भन्ने आलोचना भइराखेको छ। हो, अब दुईटा कुरा। पहिलो कुरा त तपाईहरूले अब आम सञ्चारको मान्छे नसुन्ने कुरै भएन। हामीले यो सुधारिएको संसदीय व्यवस्थाको संविधान बनाएका हौँ। बेलायतको, भारतको जस्तो प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्न पाउने गरी हामीले यो बनाएका होइनौँ।
भनेर तपाईँले भनेपछि यो संविधान आयो कहिले 2072 अनि 2072 मा यो संविधान आएपछि उहाँहरूले भनेअनुसार है त्यो विपक्षीको कुरालाई भन्दैछु म भनेअनुसार यो यस्तो खालको संविधान बमोजिम संसारमा प्रतिनिधि सभा यस्तो खालको संविधान संसारमा कहाँ हुन्छ कहाँ छ अनि संसारमा यस्तो संविधानै छैन भने अनि संसारमा यस्तो विघटन भएका नजिर खोज्ने भने जसको छोरै जन्मेको छैन अनि आजै निवारण भइसक्या हुन्छ भने यस कारणले गर्दा र फेरि अर्को कुरा म तपाईलाई निवेदन गरौँ हामीले संसदीय लोकतान्त्रिक बहुदलीय व्यवस्था संघीय लोकतान्त्रिक गणतन्त्रात्मक धर्मनिरपेक्ष व्यवस्था तपाई बहुमतको आधारमा प्रधानमन्त्री हुनुभयो तपाई बहुमतको आधारमा संसदमा चुनाव जित्नुभयो भन्नुस् न बहुदलीय व्यवस्थामा सम्पूर्ण कुरा बहुमतको आधारमा निर्णय हुन्छ अहिलेको प्रधानमन्त्रीले लगभग 2/3 बहुमत प्रतिनिधि सभाको बहुमत हासिल गर्नुहुन्छ भने र त्यो प्रधानमन्त्रीले यो कारणले गर्दा मैले प्रतिनिधि सभा विघटन गरेँ मेरो दलले मलाई काम गर्न दिएन म चाहिँ जनतामा संविधान संशोधन गर्नलाई जान्छु भन्नुभएको छ भनेदेखि अब तपाईँ अर्को सरकार बन्ने देखाउनुहोस् त कसले बनाउँछ अर्को सरकार अब संविधानको धारा 100 को 1 हालाकि 76(1) को कुरा गरिराखेको छ बहुमत प्राप्त प्रधानमन्त्री हो त्यसमा विवाद छैन एउटा संसदमा दुईटाको बहुमत हुँदैन त्यसमा पनि विवाद छैन तेस्रो कुरा संविधानको धारा 101 के हो भने बहुमत प्राप्त प्रधानमन्त्रीले चाहेमा संसदको विश्वासको मत लिनुपर्छ चाहेमा तर 76(2) को प्रधानमन्त्रीले चाहिँ संविधानको धारा 100 को उपधारा 2 बमोजिम विश्वासको प्रस्ताव राख्नुपर्छ र त्यो विश्वासको प्रस्ताव पास हुन सकेन भने 30 दिनभित्र प्रतिनिधि सभा विघटन हुन्छ एउटा कुरा मैले तपाईलाई उदाहरण दिएँ 76(2) 76(3) को व्यवस्था के हो भने ठीक छ 2 वा 2 भन्दा बढी दलले सरकार बनेन भने लार्जेस्ट पार्टीलाई सरकार बनाउन दिनुपर्छ त्यसले पनि 30 दिनभित्र विश्वासको मत लिनुपर्छ भएन भने फेरि पनि पार्लियामेन्ट डिजल्भ हुन्छ भनेपछि अल्पमतमा परेको प्रधानमन्त्रीले चाहिँ प्रतिनिधि सभा विघटन गर्न पाउने म 2/3 को प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्न नपाउने यस्तो पनि कुरा राख्नै भने यो भन्दा हास्यास्पद विषय के हुन्छ र यदि होइन 2 अथवा 3 को प्रधानमन्त्रीले मात्रै विघटन गर्न पाउँछ भन्ने हो भने त हरेक 30 दिनमा प्रतिनिधि सभाको निर्वाचन हुनु पर्यो 3 वर्ष कसरी चल्छ यो भो कानुनी तर्क एकछिन 5 वर्ष कसरी चल्छ यो भो कानुनी तर्क भन्दा पनि तपाईले नजिर जे ल्याएनन् भनेर जे कुरा भन्नुभयो संविधान आयो 2072 मा प्रतिनिधि सभाको निर्वाचन भयो 74 मा अनि त्यो प्रतिनिधि सभाको विघटन अहिले 77 मा हुँदैछ भनेपछि तपाईले 60-61 मा कहाँको नजिर खोज्ने भने यो संविधान बमोजिम कुनै नजिरै बनाएको छैन यसकारणले गर्दा सरकारको तर्फबाट के गरे होइन म तपाईलाई भनौं यो प्रतिनिधि सभा विघटनको मुद्दामा यो मुद्दामा मात्रै म प्रधानमन्त्री केपी शर्मा ओलीजीको कानुन व्यवसायी भएको कारणले गर्दाखेरि सम्मानित इजलास समक्ष पनि मैले यी कुराहरूलाई प्रस्तुत गरेको छु त्यसकारणले गर्दा नजिर भनेर जुन कुरा तपाईले निवेदन गर्नुभयो यो संविधान बमोजिम नजिरै बन्या छैन प्रस्तुत गर्ने कुरै छैन अब नेकपाकै प्रचण्डजी माधव नेपालजीहरू हामीले त सुधारिएको संसद बनायौं भन्थ्यौं अब सुधारिएको संसद यही हाल हुने रहेछ देखिहाल्नुभयो यो एउटा कानुनी तर्क यी प्रसङ्गहरू उठेका विषय भए तर यो असंवैधानिक कु हो ओलीले गरेको असंवैधानिक कु हो भनेर ओलीजीका विरोध गर्ने र अन्य राजनीतिक दलहरू पनि आन्दोलन गरिराखेका छन् पुष्पकमल दाहालजीले त्यत्रो सभा माधव प्रचण्डको समूहले चाहिँ असन्तुष्ट समूहले जनसभा गरिराखेका छन् अदालतले गर्ने फैसलामाथि प्रत्यक्ष अप्रत्यक्ष सबैले दबाब दिइराखेको प्रत्यक्ष देखिन्छ त्यसमाथि मानवाधिकारवादी हौं भन्नेहरूले यो पुनर्स्थापित भएन भने न्यायाधीशहरूलाई सडकमा घिसारिन्छ भनेर खुलेआम चेतावनी दिएका छन् यस्तो अवस्थामा अदालत प्रभावित हुने सम्भावना कतिको छ र अब निकास यो तरिकाको स्थितिमा संसद पुनर्स्थापना या सरकारकै कदमलाई
स्वीकार गर्ने अर्थात् सरकारकै कदमको पक्षमा फैसला आउने हो भने कस्तो राजनीतिक परिस्थिति तयार हुन्छ भन्ने पनि अहिले सनसनी मचिएको छ। तपाईँले कसरी निहाल्नु भएको छ एउटा राजनीतिक विश्लेषकका हिसाबले बताइदिनुहोस् त। अहिले यो असंवैधानिक कु हो भनेर तपाईँले जति प्रश्न राख्नुभयो भन्छन् नि त, त्यो तर्क उठिराखेको छ। कसैले स्वेच्छाचारी कदम हो ओलीजीको भनिराखेका छन्, कसैले चाहिँ असंवैधानिक हो भनिराखेका छन्। तपाईँले संवैधानिक हो र यो अधिकार क्षेत्रभित्रको कुरा हो भन्नुभयो, त्यसमा सिद्धि हो। तर यसले निम्त्याउने राजनीतिक घटना र परिघटनाहरू कस्तो देख्दै हुनुहुन्छ यो बताइदिनु। हो, यसैले मलाई लाग्छ तपाईँको प्रश्नमा नै उत्तर छ। किनभनेदेखि यो अहिले प्रधानमन्त्रीले संवैधानिक असंवैधानिक कु गरे आदि इत्यादि गरे भने यो संविधान बमोजिम प्रतिनिधि सभा पुनर्स्थापित हुन्छ कि हुँदैन भन्ने कुरा त अहिले तपाईँले जुन जुन सङ्घ संस्था सङ्गठन पद प्रतिष्ठा व्यक्तित्वको नाउँ लिनुभयो, उहाँहरूलाई यो संविधान बमोजिम सर्वोच्च अदालतमा मुद्दा परेको छ भन्ने थाहा छ कि छैन? थाहा छ भनेदेखि विधिको शासनमा विश्वास गर्ने मान्छेले सर्वोच्च अदालतको विचाराधीन रहेको मुद्दामा तपाईँले यो कुरा भन्ने हो। र त्यति मात्रै होइन, सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापित गरेन भनेदेखि सडकबाटै हामी प्रतिनिधि सभा पुनर्स्थापित गर्छौँ, दिस एन्ड द्याट गर्छौँ, जे अहिले कुराहरू हामीले यहाँ गऱ्यौँ, यो सबै कुरा चाहिँ कुन संविधान अन्तर्गतको हो? तपाईँले यो उत्कृष्ट संविधान बनाए, गणतन्त्रको संविधान भने होइन। र यही भन्ने मान्छेहरू संविधानको धारा 105 अदालतको विचाराधीन रहेको विषयमा अदालत बाहिर टीका टिप्पणी आदि इत्यादि आलोचना गर्न पाइँदैन, संसदमा छलफल गर्न पाइँदैन भनेपछि तपाईँकै पार्टीका प्रतिनिधि, तपाईँकै पार्टीका राष्ट्रिय सभामा रहेका मान्य सदस्यहरू अहिले यो सर्वोच्च अदालतमा विचाराधीन रहेको मुद्दामा बोलेका छन् कि छैनन्? कसले कु गर्दैछ? संविधानको कु चाहिँ कहाँबाट भएको छ? सडकबाट तपाईँले गर्दै हुनुहुन्छ होइन? तपाईँले यो संविधान अन्तर्गत सम्मानित सर्वोच्च अदालत बनाउनु भयो। म तपाईँलाई एउटा कुरा स्मरण गराउन चाहन्छु। यो मुद्दा परिसकेपछि निवेदकहरूले नै भन्नुभयो बृहत्पूर्ण इजलास कि संवैधानिक इजलास भने। संविधानले जब संविधानको व्याख्या गर्नलाई संवैधानिक इजलास भनेको छ, तपाईँ पूर्ण इजलास भनेर न्यू खोज्ने। र यो संविधान अन्तर्गत एकैछिन धैर्यता रहोस्, संवैधानिक परिषदमा प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख, उपसभामुख, प्रमुख प्रतिपक्षी दलको नेता, राष्ट्रिय सभाको अध्यक्ष सदस्य हुन्छन्। त्यो प्रधानमन्त्रीले प्रधान न्यायाधीशको नियुक्तिको सिफारिस गर्छ अनि त्यो संसदीय सुनवाई समितिले त्यो नियुक्तिलाई ओके गरेपछि राष्ट्रपतिबाट शपथ ग्रहण हुन्छ। मैले यो तीनटा कुरा किन जोडिराखेको छु भने अहिले केपी शर्मा ओलीजी प्रधानमन्त्री भएर नै चोलेन्द्र शमशेर राणाजी प्रधान न्यायाधीश हुनुहुन्छ भनेर सिफारिस गरे हो। अनि त्यो सिफारिसलाई प्रधानमन्त्री केपी शर्मा ओलीजी समेतका संसद सदस्यहरू, संसदीय दलका सदस्यहरू संसदीय सुनवाईले चोलेन्द्र शमशेर राणाजी प्रधान न्यायाधीश हुन योग्य हुनुहुन्छ भनेको हो। अब त्यो भनेको 2 वर्ष पुग्दा नपुग्दा, 3 वर्ष पुग्दा नपुग्दा अब अहिले त्यही प्रधानमन्त्रीको विरुद्धमा तिनै संसदीय दलका सदस्यहरू उजुर गर्न आएका छन्। प्रधानमन्त्रीले नियुक्ति गरेको, प्रधानमन्त्रीको अध्यक्षतामा नियुक्त भएको प्रधान न्यायाधीशले प्रधानमन्त्रीको मुद्दा हेर्न मिल्छ? तपाईले हिजो संसदीय सुनवाई गरेर प्रधान न्यायाधीश हुन योग्य छ भनेको मुद्दामा अहिले म प्रधानमन्त्रीको विपक्षी, मेरो संसदीय दलको सदस्यले उजुर गर्न मिल्छ? त्यस्तै कुरा गर्ने हो भने मिल्छ। बेन्चमा भनेको छु मैले, किनभने प्रणाली त्यही बनाउनु, पद्धति त्यही बनाउनु भयो। पद्धति एउटा बनाउनुहुन्छ, परिणाम अर्को खोज्नुहुन्छ। त्यसो त अहिले संवैधानिक परिषद को बारेमा अध्यादेश ल्याएर प्रधानमन्त्रीले 3 जनाको मात्रै संवैधानिक परिषद हुन्छ भनेर अहिले अख्तियार लगायतका आयोगहरूमा भर्ना भइराखेका छन्। अब प्रधान न्यायाधीश आफू समेत भएर गरेको नियुक्ति र त्यो जारी गरिएको अध्यादेश बमोजिम गरिएको नियुक्ति अब अख्तियार लगायतका नियुक्ति चाहिँ असंवैधानिक हुन् भनेर उजुर परिराखेको छ। अब सम्मान्य प्रधान न्यायाधीशले हेर्नुहुन्छ
सम्माननीय प्रधान न्यायाधीश नभइकन संवैधानिक इजलास बस्दैन। संविधानको व्याख्या सम्माननीय प्रधान न्यायाधीश नभइकन संविधानको व्याख्या गर्ने काम गर्न पाइँदैन। के बनाउनु भएको छ? यस कारणले गर्दाखेरि यो अहिले तपाईँले जे जस्तो सङ्कट आदि इत्यादि जे भन्नुहोस्, यो संविधान निर्माण गर्नेले नै यो सङ्कट ल्याएको रहेछ भन्ने कुरा अहिले देखिएन। त्यसैले सम्माननीय प्रधानमन्त्रीजीले संविधानको संशोधन गर्न 2/3 बहुमत लिन म जनतामा गएँ भनेर उहाँले विघटन गर्नुभयो भने 2/3 केपी ओलीले नै पाउँछ त? संविधानको को गरेर छ? तपाईँ महान हुनुहुँदो रहेछ प्रचण्डजी, पुष्पकमल दाहालजी, माधव नेपाल, झलनाथजी, तपाईँहरू 2/3 लिएर आउनुहोस् न त। होइन भने अब एकछिनलाई मान्नुहोस्, ल प्रतिनिधि सभा तपाईँ पुनर्स्थापित गरिदिनुहोस्। माधव नेपालजी र पुष्पकमल दाहालजी शेरबहादुर देउवाजीको निवासमा गएर यो अहिलेको आन्दोलनमा सत्ता, शक्ति र सङ्घर्ष साझेदारी गरेर सङ्घर्ष गरौँ भन्नुभयो। भोलि प्रतिनिधि सभा सम्मानित अदालतले पुनर्स्थापित गरेछ भने एउटै मात्रै दलको त बहुमत हुँदैन। अनि त्यतिखेर पजेरो संस्कृति, हर्स ट्रेडिङ, कतिवटा पार्टीका कुन कुन सदस्यलाई कहाँ कहाँ किन्ने, कसलाई ब्याङ्क भगाउने, कता के गर्ने, त्यतिखेर अकथनीय दुःख चाहिँ नेपाली जनताले पाउँछ। होइन भने अहिले मलाई 2/3 को प्रधानमन्त्री, लगभग 2/3 प्रधानमन्त्री म छु र मै अपराधी हुँ भने नेपाली जनताले मलाई सजाय गर्छ नि, तपाईँले गर्ने हो। मैले त त्यो खतरा मोलेर गएँ नि, म अझै 2 वर्ष प्रधानमन्त्री हुन पाउने अधिकार थियो होला, अथवा मेरो विरुद्धमा अविश्वासको प्रस्ताव ल्याउँथ्यो होला, आउँथ्यो होला, जाउँथ्यो होला। होइन भनेदेखि सम्मानित सर्वोच्च अदालतको विचाराधीन छ। फेरि अर्को कुरा तपाईँहरूलाई याद रहोस्, यो आन्दोलनको नेतृत्वकर्ता हुँ भन्ने मान्छे पुष्पकमल दाहालजीले अस्ति प्रेस सम्मेलन गरेर, विदेशी पत्रकारहरूको प्रेस सम्मेलन गरेर हामीलाई विदेशी शक्तिले साथ दिएन भनेर, तपाईँले विदेशी शक्ति निम्त्याएको होइन। नेपाली जनतामा विश्वास रहेछ तपाईँलाई? होइन भने नेपाली जनताले तपाईँलाई 2/3 बहुमत दिइहाल्छन् नि। केपी शर्मा ओली कसुरदार रहेछ भने कारबाही गरे भइहाल्यो नि। अनि अख्तियारमा नियुक्ति भयो, 3 वर्षदेखि भ्रष्टाचारीहरूलाई कार्यवाही भएन, अख्तियार चाहिँ शून्य भयो भन्दा अख्तियारमा नियुक्ति गर्दा तपाईँलाई आपत्ति भयो है? किनभनेदेखि अपराधीलाई पक्रिने भयो, भ्रष्टाचारीलाई पक्रिने भयो भनेर। होइन भनेदेखि अख्तियारले पूर्णता पायो, नेपाली जनतालाई के बिग्रिएको थियो? मानवाधिकारले पूर्णता पायो, के बिग्रिएको थियो? मानवाधिकार, विधिको शासन, संविधानको चिरहरण गर्यो केपी ओलीले भनेपछि ती सम्पूर्ण त्यो मानवाधिकार अथवा अख्तियार, निर्वाचन, लोकसेवा आयोग, ती निकायमा पदपूर्ति भयो भने संविधानको चिरहरण भयो कि संविधानको रक्षा भयो? यस्ता कुरा गरेर तपाईँले लोकतन्त्र ल्याउने अनि 17,000 मान्छे मारेको कुरामा चाहिँ आफू गर्व गर्ने, अर्कोले मान्छे मारेका चाहिँ जेल जानुपर्छ, केपीले चाहिँ चिरहरण गर्यो भन्ने। तपाईँले 9 अर्ब बुढी गण्डकीमा तपाईँ लगायतका मान्छेहरूले गरेको भ्रष्टाचारका कुरालाई लिएर आउनुहोस् त। यस्ता निर्वाचन 10 वटा गर्ने पैसा हुन्छ। घरमा तपाईँ हात्ती पाल्नुहुन्छ अनि बोकाला जस्तो 2 मुठा घाँस हालेर हात्ती बच्छ त? संसदीय प्रजातन्त्रमा त निर्वाचन हुन्छ त। अनि निर्वाचन गर्नु पर्यो, खर्च हुन्छ अरे, यस्तो पनि कुनै तर्क हुन्छ भने? यसै कारणले गर्दाखेरि प्रधानमन्त्रीले संविधानको संशोधनको एजेन्डा पनि राख्नु भएको छ। नेपाली जनताले फेरि पत्यार गरेर 17,000 शहादत गर्नेहरूलाई भोट दिन्छन् कि नभएदेखि यो संसदीय प्रजातन्त्र भनेको त सी जिनपिङ विचारधारा, सर्वहाराका पार्टीले संसदीय प्रजातन्त्र चलाउँदा त यस्तै पो हुने रहेछ भनेर कम्युनिस्टहरूलाई भोलि भोट नदिएर 0मा पुर्याउँछ कि नेपाली जनताले? अनि अहिले होइन म चुनावमा जाँदिनँ, मलाई एकछिनलाई मान्नुहोस्, मलाई 5 वर्ष नेपाली जनताको प्रतिनिधित्व गर्ने अधिकार थियो भनेर रिट निवेदनमा लेख्नु भएको छ। संविधानले त यो संविधान बमोजिम अगावै विघटन भएमा बाहेक प्रतिनिधि सभाको कार्यकाल 5 वर्ष हुन्छ भनेपछि तपाईँलाई 5 वर्षका लागि भोट हालेको हो। त्यति मात्रै होइन, प्रतिनिधि सभा सदस्यको चाहिँ कार्यकाल हुन्छ, राष्ट्रिय सभा सदस्यको चाहिँ पदावधि हुन्छ। राष्ट्रिय सभा सदस्यको पदावधि 6 वर्ष हुन्छ किनभने त्यो विघटन हुँदैन। प्रतिनिधि सभाको चाहिँ अगावै विघटन भएमा बाहेक कार्यकाल 5 वर्षको हुन्छ। फेरि अर्को कुरा हेर्नुहोस्, यो संविधानको कुरा, वामदेव गौतमजी, नारायण काजी श्रेष्ठजीहरू
प्रतिनिधि सभा प्रत्यक्ष नेपाली जनताले दिएको मतबाट पराजित भएका मान्छेहरूलाई तपाईँले संसद सदस्य बनाउनु भयो के लोकतन्त्र यस्तै हुन्छ यस्तै मान्छेलाई संसद सदस्य बनाउनलाई तपाईँले 62-63 को आन्दोलन गर्नुभएको थियो अनि तपाईँ समानुपातिकको रूपमा प्रतिनिधि सभामा आएका मान्छेहरूलाई नेपाली जनताले चिन्छन् ती नेपाली जनताका प्रतिनिधि हुन् राजनीतिक दलले नियुक्ति गर्ने हिजो राजाले राष्ट्रिय सभामा मनोनित गर्दा निरङ्कुशता भएको थियो हैन तपाईलाई अहिले मुकुट नलागेका राजाहरू हेर्नुस् त करोड रुपैयाँ लिएर प्रतिनिधि सभामा पठाउने अनि कोरोना महामारीको लकडाउनमा पनि तपाईसँग कर उठाउने अनि यी संसद सदस्य दशैं पेस्की र दशैं तलब खाने तपाईलाई कर तिराउने लाज हुँदैन त्यो राज्य व्यवस्था त्यो संविधान संशोधन गर्न जान्छु म भनेर प्रधानमन्त्रीले भन्यो भने संसद सिद्धियो यसै कारणले गर्दाखेरि म तपाईलाई भन्न सक्दछु हिजो राजा वीरेन्द्रको टाइममा यिनै नेकपा एमालेवाला मान्छेहरू होइनन् मदन भण्डारीले हिम्मत छ भने मुकुट खोलेर मसँग चुनाव लड्न आइज भनेर राजा वीरेन्द्रलाई च्यालेन्ज गरे होइन राजा वीरेन्द्रले पक्रेर थुन्यो मदन भण्डारीलाई हिजो रामकुमारी झाँक्रीलाई एउटी के अरे यो एकल महिला राष्ट्रपतिको बारेमा के कुरा गर्यो भन्दा पक्रेर थुन्यो कहाँ हुनुहुन्छ लोकतन्त्र ल्याउनु भएको छ कि राजतन्त्र ल्याउनु भएको छ चुनाव हारेको कृष्णप्रसाद सिटौलाले राजा ज्ञानेन्द्रलाई भन्दाखेरि गद्दी छोड भन्दा नेपाली जनताको नासो नेपाली जनतालाई छोडे भनेर नेपाली जनताले युद्ध गरेर ल्याएको राज संस्था भनेर ज्ञानेन्द्र सडकमा जाँदाखेरि अहिले त 5 वर्षको प्रतिनिधि सभा 3 वर्षमा केपी शर्मा ओलीजीले विघटन गर्नुभयो भन्दा प्रचण्डजीहरू बौलाउनु पर्ने भयो राजा त आजीवन हुन्थ्यो अनि यो लोकतन्त्र यो भन्दा मजाकको विषय के भन्न सक्छ तर यही कुरा ओलीजीले जसरी तर्क वितर्क कुराकानी छलफल गरे पनि यहाँ चाहिँ ओलीजीको कदमका विरुद्ध एउटा खालको बृहत आन्दोलनको अभ्यास तयारी पनि चाहिँ प्रचण्डजीहरू गरिराख्नु भएको छ र राष्ट्रिय अन्तर्राष्ट्रिय समर्थन जुटाउनका निम्ति उहाँले खुलेआम अपिल पनि गर्नुभएको छ आउनु पर्यो यहाँ हस्तक्षेप गरिदिनु पर्यो हामीलाई सघाउनु पर्यो भनेर प्रचण्डजी अभिव्यक्ति गरिराख्नु भएको छ हिजो आमसभा सक्नुभयो आज जलनाथजी दिल्ली उड्नुभयो यो के हो यो उहाँहरूको के पाक्दैछ उपचारका नाममा भनेर जलनाथजी दिल्ली जानुभयो यसरी बुझौँ न यो दौडादौड के हो अब राजनीतिले पक्कै पनि एउटा स्थिरता त गुमाइसकेको छ अब के हुन्छ एकैछिन यो क्यामेराले कतिवटा मान्छेको इन्टरभ्यू लिएको हुन्छ भन्ने क्यामेरालाई त थाहा हुँदैन नि यसै कारणले गर्दाखेरि 12 बुँदे समझदारी जहाँबाट गर्नुभएको थियो त्यसैको स्रोतमा तपाईहरु जानुभयो अर्को कुरा प्रचण्डजीले खुलेआम विदेशी शक्तिलाई नेपालमा निम्त्याउनु भयो त्यसले गर्दा पनि यो राज्य व्यवस्था नेपाली जनताको होइन रहेछ भनेर उहाँहरूले प्रमाणित गर्नुभयो अब त्यति मात्रै होइन झलनाथजी उहाँ जानुभयो कोनीके उहाँको स्वास्थ्य उपचार भनेको राजनीतिक बिरामीको स्वास्थ्य उपचार पनि त हुन्छ नि जीव काम्ने बिरामी छ भनेर हो त्यसैले अब राजनीति पनि कामेको छ त्यसैले गर्दाखेरि जानुभयो अब अझै अर्को कुरा म तपाईलाई के निवेदन गरौँ भने यो नेपाली जनताको राजनीतिक व्यवस्था आदि इत्यादि हो भनेदेखि तपाईको पार्टीभित्र एउटा झगडा हुने बित्तिकै चीनबाट केयुएचओ आएर यो झगडा मिलाऊ भनेको हो कि होइन 10 पटक भनेको हो कि होइन यसै कारणले नेपाली जनताको क्षमता ताकत औकातमा राज्य व्यवस्था प्रत्याभूत भएको होइन रहेछ भन्ने कुरा त उहाँहरूले विदेशी शक्तिलाई खुलेआम निम्ता गर्नु भएपछि नेपाली जनता सडकमा एकछिनलाई मान्नुस् 1 लाख मान्छे आए 5 लाख मान्छे आए भने होला अब त्यो खाम सभा र आम सभा भन्छन् बाहिर बजारमा तर पनि ती नेपाल त्यत्रो आन्दोलन गर्नका लागि सर्वहाराको अधिनायकवाद प्रचण्ड झलनाथ र माधव नेपालसँग त्यो पैसा कहाँबाट आयो त्यो पैसा कहाँबाट आयो जब तपाईँ सर्वहाराको अधिनायकवादको पृष्ठपोषक हुनुहुन्छ भनेदेखि अर्बौंको त्यो निर्वाचनमा हुने खर्चको लागि तपाईहरुले ल्याएको यो सम्पत्ति राष्ट्रको लुट होइन अनि त्यसमा भ्रष्टाचारको लागि अख्तियारले कारबाही गर्छ
ललिता निवास बेचेकोमा कारबाही गर्छ भन्दा फाइल टकटक्याउँदैछ भन्दा किन तर्सिएको तपाईँ? मैले भन्ने गरेको छु, दुधले मुख पोलेको मान्छे मोही पुगेर पिउँछ। होइन भने तपाईँ यो सम्पत्तिको स्रोत देखाउनुहोस् त, कहाँबाट आयो यो सम्पत्ति? तर देर सबेर जनताले कर तिरेको पैसा एकजनालाई 2500 रुपियाँ दरले तिरे पनि आखिर पुग्न चाहिँ जनता कहाँ पुग्यो नि? यो त केपी ओलीले यति विघटन नगरे त जनताले त्यो पनि खान पाउँदैन। काठमाडौँ त देख्न पाए, आम संसारको मान्छेहरूसँग भनेको छैन हामी काठमाडौँ हेर्न आएको, के हो हामीलाई थाहा छैन। अहिले हामी सर्वोच्च अदालतमा बहस गरिराखेका छौँ। तपाईँहरू आम संसारको मान्छे, यत्र भूतपूर्व प्रधान न्यायाधीश लगायतका मान्छेहरूले विघटन गर्न पाइन्छ पाइँदैन भनेका छन्। ए बाबा, हामी यो पेसामा 40औं वर्षको मान्छे प्रतिनिधि सभा विघटनको बारेमा पक्ष र विपक्षमा बहस गर्दैछौँ भने आम नेपाली जनता, त्यो 12 पर्साबाट आएको बच्चा बोकेर आएको त्यो एकजना महिला नागरिकले प्रतिनिधि सभामा कति बुझ्या होला? यसै कारण मैले भने यो क्यामेराले कतिवटा मान्छेको इन्टरभ्यू लिएको छ यसलाई थाहा हुन्छ भने अब बिचरा यत्तिकै आए। अब भोलि तपाईँले नै भन्न जानुहोस् फेरि आउँछन्, पर्सि ऊ भन्न जान्छ फेरि आउँछन्। त्यसैले को आयो को आएन होइन, जसले आन्दोलनको नेतृत्व गरेका छौँ भनेका छन् हामी सडकबाट प्रतिनिधि सभा पुनर्स्थापित गर्छौँ भन्छन्। तपाईँ विधिको शासन र सर्वोच्च अदालतको न्यायाधीश विधिको शासनको लागि न्यायिक निकाय बनाए भन्ने, अदालतले फैसला गरेन भने खबरदार सडकबाट गर्छु भन्ने भनेपछि तपाईँ जस्तो निरङ्कुश र उद्दण्ड को हुन्छ? होइन भने सम्मानित अदालतलाई इन्साफ गर्न दिनुहोस्। सर्वोच्च अदालत जानुहुन्छ, मलाई प्रतिनिधि सभा सदस्यबाट विघटन गर्यो रिट हाल्नुहुन्छ। माइतीघर मण्डलामा आउनुहुन्छ, संसद सदस्यको लोगो लगाएर हामी यहाँ छौँ भन्नुहुन्छ। तपाईँ लोगो लगाएर हिँड्नुहोस् त संसद सदस्यको, नपाएको पदवी पाएँ भनेर तपाईँलाई मुद्दा पक्रेर तोड्नुपर्छ। ओहदा सम्बन्धी कसुर हुन्छ। वाह, तपाईँहरूलाई कानुन लाग्दैन है? अनि कानुन अहिले आन्दोलन गर्नेलाई नलाग्या हो कि केपी शर्मा ओलीलाई नलाग्या? यस कारणले गर्दा एकचोटि एउटा प्रतिनिधि सभा विघटन गर्दैमा संसदीय प्रजातन्त्र सिद्धिँदैन। तर यहाँ त सिद्ध्याउन आँटे, गणतन्त्र सिद्ध्याउन आँटे, लोकतन्त्र सिद्ध्याउन आँटे, पुरै प्रतिगमन गणतन्त्र राजतन्त्र ल्याइदिन आँटे ओलीले, संघीयता धर्मनिरपेक्षता सिद्ध्याइदिन आँटे। होइन, यहाँ तपाईँ मैले अन रेकर्ड सम्मानित सर्वोच्च अदालतमा भनेको कुरा अखबारले छापेको छ। यो संविधानको धारा 274 ले नेपालको राष्ट्रिय एकता, अखण्डता, सम्प्रभुता, स्वाधीनता, भौगोलिक अखण्डता बाहेक अरू सम्पूर्ण कुरामा संविधान संशोधन हुन सक्छ भनेर संविधानले लेखेपछि तपाईँको सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्र संस्थागत भयो? कहाँ छ गणतन्त्र? नेपाली जनताले चाह्यो भने भोलि अर्को तन्त्र ल्याउँछ। ए हिजो तिमीले भनेको भयो त्यो चाहिँ जनताको प्रजातन्त्र, अहिले तिमीले भनेको चाहिँ जनताले मानेन त्यो चाहिँ निरङ्कुश तन्त्र। वाह, तपाईँहरूको व्याख्या र विश्लेषण, तपाईँले बनाउनु भएको संविधान होइन यो। फेरि म तपाईँलाई भनौँ, अहिले नेपाली जनतालाई 60 र 40 गरेर नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता तपाईँले बाँड्नु भएन। तपाईँले प्रतिनिधि सभाका 275 सदस्य मध्ये 47 को भागभन्डा होइन 165 मात्रै सदस्य तपाईँ चिन्नुहुन्छ, बाँकी 110 जना समानुपातिक भनेदेखि तपाईँ यो सम्प्रभु सम्पन्न संविधान है? वाह, यस्तो खालको संविधान, यस्तो राज्य प्रणाली। अनि तपाईँ नागरिकता विधेयक ल्याउनुहुन्छ रोटी र बेटी भनेर। एउटा सरिता गिरीले तपाईँलाई संविधानको धारा 9 को अनुसूचित 3 बमोजिम संशोधन गर्दा कुन हाल बनाइदियो? 1 अर्ब 30 करोडको जनसङ्ख्याबाट रोटी र बेटी ल्याउनुहोस् र पार्लियामेन्टमा भोलि तिनीहरूलाई राख्नुहोस् त। एउटा सरिता गिरीका ठाउँमा 50 सरिता गिरी भयो भने यो देशको राष्ट्रियता कहाँ पुग्छ? अमेरिकाको हाउस अफ रिप्रेजेन्टेटिभमा सदस्य हुनलाई त्यहाँको नागरिक भएको मितिले 7 वर्ष कुर्नुपर्छ। यही नेपाली काङ्ग्रेस होइन ज्वाइँलाई नागरिकता दिनुपर्छ भन्ने? अब तपाईँ ज्वाइँलाई नागरिकता दिनुहोस्, सरिता गिरीले त हिन्दीमा बोल्छु भने विदेशीले आएर भन्छ होइन म त नेपाली पनि जान्दिनँ, हिन्दी पनि जान्दिनँ, बाइबल छोएर अङ्ग्रेजीमा शपथ ग्रहण गर्छु भन्यो भने त्यतिखेर के हुन्छ तपाईँको देश? यसै कारणले गर्दा यो राज्य व्यवस्था, यो संविधान नेपाली जनताको निमित्त आएको व्यवस्था पनि होइन, प्रणाली पनि होइन। यसै कारणले अहिले प्रतिनिधि सभा विघटन गर्दैमा एकचोटि विघटन गर्ने बित्तिकै यति डराउनु पर्यो भने यो व्यवस्था तपाईँहरूले चलाउनै सक्नुहुन्न।
विष्णु सर, हामी कुराकानीको अन्तिम चरणमा छौँ। समग्रमा जे परिघटनाहरू अहिले देखिएका छन्, अब यसलाई निरन्तर रूपमा एउटा राज्यलाई थिति र विधिमा हिँडाउनु पर्ने दायित्वमा प्रधानमन्त्रीजी उभिनु भएको छ। आलोचना र घेराबन्दी पनि सामान्य छैन, अर्कोतर्फ त्यता पनि छ भनेपछि अब ओलीजीले चाल्न सक्ने कदम के हुन्छ? संसद पुनर्स्थापित गर्ने या नगर्ने सर्वोच्च अदालतको फैसला जेसुकै आओस्, भए के हुन्छ नभए के हुन्छ भन्ने पनि एउटा सनसनी छ। अब तपाईँ यो निर्वाचनकै पक्षमा हुन्छ र सरकारको कदमको पक्षमा फैसला हुन्छ भन्नेमा तपाईँ ढुक्क हुनुहुन्छ, तर यसमा ढुक्क नहुनेहरूले अर्को तर्क पनि गरिराखेका छन्। अब भए के हुन्छ नभए के हुन्छ यो बताइदिनुहोस् अनि हाम्रो कुराकानी अन्त्य गरौँ। प्रतिनिधि सभा विघटनको कुरालाई सम्मानित सर्वोच्च अदालतबाट संवैधानिक भयो भने राज्य आफ्नो कोर्समा जान्छ, चुनाव हुन्छ, गतिविधि चल्छ। प्रतिनिधि सभा पुनर्स्थापना भयो भनेदेखि अनि फेरि तपाईले त्यतिखेर चाहिँ अकल्पनीय हर्स ट्रेडिङ, सांसद सदस्य खरिद बिक्री आदि इत्यादिका अनन्त श्रृङ्खलाहरू सुरु हुन्छन् र नेपाली जनताले अकथनीय पीडा पाउँछन्। यसै कारणले गर्दा यो संसदीय प्रजातन्त्रलाई आफ्नो कोर्समा जान दिने हो भने मलाई लाग्छ अहिले प्रधानमन्त्रीले लिनुभएको जनताको अभिमतको लागि जान खोजेको गतिविधि ठिक छ भन्ने मेरो मान्यता हो। हस् विष्णु सर, अमूल्य समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। मलाई पनि मेरो कुरा राख्न दिनुभयो। भ्रिकुटी अनलाइन टिभीलाई हार्दिक नमन, प्रणाम, धन्यवाद।